नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरोकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज समसामयिक विषयमा कुरा गर्नको लागि मैले पटक पटक मन्त्री भइसक्नु भएका नेपाल कम्युनिस्ट पार्टीका थाई समिति सदस्य प्रभावशाली नेता डाक्टर भीम रावललाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। भीम रावल राष्ट्रियताको सन्दर्भमा खरो रूपमा उत्रने नेताको रूपमा परिचित हुनुहुन्छ र वैचारिक हिसाबले र साङ्गठनिक हिसाबले उहाँ अगाडि हुनुहुन्छ। एक हिसाबले उहाँ वैचारिक नेता र सङ्गठनको रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु भीमजी तपाईँलाई। धन्यवाद। जस्तो अहिले कोरोना सङ्कट सबैतिर फैलिरहेको छ, महामारी छ, आम मानिसहरूको जनजीवन अस्तव्यस्त छ, दैनिकी अस्तव्यस्त छ। तपाईहरू जस्तो नेताहरूलाई त यो कोरोना सङ्कटले के छोएको होला र, किनभने तपाईँहरूलाई त राज्यले सुविधा दिएको छ, अगाडि पछाडि गाडी दौडेका छन्। तपाईँहरूको दैनिकी चाहिँ कस्तो छ? अलिकति एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु, तपाईँको निजी जीवनको प्रश्नसँग। कोरोना विषाणुको महामारीले कसैलाई नछुने भन्ने कुरै हुँदैन। चाहे राज्यको जुनसुकै जिम्मेवारीमा बसेको व्यक्ति किन नहोस्, प्रत्येकको दैनिक जीवनलाई यो सङ्क्रमणले प्रभावित गरेकै छ। यद्यपि तपाईँले एक ठाउँबाट अर्को ठाउँ जाने, हिँडुल गर्ने सन्दर्भमा कुरा गर्नुभयो भने कतिपय पदमा रहेका व्यक्तिहरू वा हामी जस्तो संसदमा सदस्य रहेका व्यक्तिहरूलाई आउने जाने कुरामा त्यति कठिनाइ नहुँदा बेग्लै कुरा हो। तर हाम्रा दैनिक जीवन सबैका यसबाट प्रभावित भएका छन्। र जहाँसम्म मेरो कुरा छ, मैले यस समयलाई पढ्ने, लेख्ने, अध्ययन गर्ने, जनताका समस्या सुन्ने, समाधान गर्ने, निर्वाचन क्षेत्रका जनताका कुरा सुन्ने, विशेष गरी म सुदूरपश्चिम प्रदेशको इन्चार्ज भएको हुनाले त्यहाँका जनताका कुरा सुन्ने र ती समस्यालाई समाधान गर्ने, यो कुरामा केन्द्रित भएर व्यस्त रहने गरेको छु। जस्तो नेकपाको, अब म राजनीतिक विषयमा कुरा गर्न चाहन्छु, समसामयिक विषयहरूमा, जस्तो नेकपाको ताल देखेर अनि जनताको हालत देखेर तपाईँहरू जस्ता नेताहरूलाई कुनै पीडा या कुनै शर्म हुन्छ कि हुन्न? निसन्देह नै देश जब अप्ठ्यारोमा पर्छ, जनताले जब दुःख पाउँछन्, पीडाबोध अवश्य हुन्छ नै। तर कुनै पनि जिम्मेवारी लिइरहेको व्यक्तिले पीडाबोध गरेर मात्र पुग्दैन। ती समस्याहरू समाधान गर्नको लागि नीति, दृष्टिकोण, कार्यक्रममा आफ्ना रायहरू व्यक्त गर्नुपर्ने हुन्छ। त्यसकारण मैले जुन त्यो पीडाबोध गर्छु, जुन जिम्मेवारी बोध गर्छु, तदनुकूल नै, चाहे ती राष्ट्रियतासँग सम्बन्धित कुरा हुन्, चाहे जनजीविकासँग सम्बन्धित कुरा हुन्, चाहे जनताका स्वास्थ्य उपचारसँग सम्बन्धित कुराहरू हुन्, आफूलाई व्यक्त गर्ने, सरकारलाई पनि घचघच्याउने, सम्बन्धित व्यक्तिहरूको ध्यान आकर्षण गराउने, चाहे कतिपय अवस्थामा सार्वजनिक रूपमा गर्नुपर्ने अवस्था पनि आउँछ र धेरै जस्तो समयमा आन्तरिक रूपमा तत्सम्बन्धमा सम्बन्धित जिम्मेवार निकायको ध्यान आकर्षित गराउने र समस्या समाधान गर्ने काम पनि सँगसँगै गर्नुपर्छ। जस्तो दुई तिहाई निकटको तपाईँहरूको नेकपाको सरकारले किन जनअपेक्षा पुरा गर्न सकेन? जनमतको किन यति धेरै अपमान गर्नुभयो भन्नुहोस् त? आम मानिसहरू साह्रै दुखी छन् नि। जनमतको अपमानै गर्न चाहेको भन्ने कुरा त होइन। तर जसरी हामीले जनताबाट झन्डै 2/3 मत ल्याएर केन्द्रमा सरकार बनायौँ, 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार गठन गऱ्यौँ, त्यसप्रति जनताको धेरै अपेक्षा हुनु एकदमै स्वाभाविक हो। त्यसको साथसाथै नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै जुन राष्ट्रियताको झन्डालाई बुलन्द गर्यो, तत्सम्बन्धमा असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, हाम्रा देशका सिमानाहरू सुरक्षित गर्ने र हामी नेपालीहरूले आफ्नो स्वाभिमान कहीँ पनि झुकाउन नपरोस् भन्ने कुरातर्फ जुन तीव्रताका साथ अगाडि हामी बढ्न पर्थ्यो, तदनुकूल हामीले आफ्ना काम कारबाहीलाई जनता सन्तुष्ट हुने गरी अगाडि बढाउन नसकेकोमा जनताले हामीलाई आलोचना गरेका छन्, टिप्पणी गरेका छन्। तर यसको अर्थ हामीले केही पनि गरेका छैनौँ। जनताप्रतिको हाम्रो जिम्मेवारी, देशप्रतिको जिम्मेवारीमा हामी संवेदनशील छैनौँ, पार्टी संवेदनशील छैन र तदनुकूल कुनै पनि कुराहरू भएको छैन भन्ने होइन। जस्तो जनताले तपाईँहरूलाई साथ दिए, तपाईँहरूलाई मौका थियो, तर तपाईँहरूले सिनकै भाँच्नु भएन। अब आगामी दिनमा या आगामी चुनावमा जनताकामा के मुद्दा लिएर जानुहुन्छ, के मुख देखाएर जानुहुन्छ भन्नुहोस् त? सिनको भाँच्नु भएन भन्ने त अलि अतिशक्तिपूर्ण भनाइ भयो। मैले तपाईँलाई अघि नै भने
हामीले निर्वाचनको घोषणापत्र मार्फत जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ र हामीले जुन स्तरबाट जुन व्यापकताका साथ जनताको समर्थन प्राप्त गर्यौँ, सफलता हासिल गर्यौँ, तदनुकूल तुलनात्मक रूपमा जनताको अपेक्षालाई पूरा गर्न नसकेकोमा अलिकति जनताहरू आलोचनात्मक हुनु स्वाभाविकै हो। यद्यपि अर्थतन्त्रको क्षेत्रमा, राजनीतिक र कानुनी प्रसङ्गमा र हाम्रो राष्ट्रियताका कतिपय प्रसङ्गमा हामीले आफूलाई पनि प्रस्तुत गरेका छौँ, सरकारले पनि कतिपय कुरामा आफूलाई प्रस्तुत गरेको छ, पार्टीले पनि प्रस्तुत गरेको छ। तर जनताका अपेक्षा, राष्ट्रको आवश्यकतासँग तुलना गर्दा त्यसको सापेक्षतामा हामीले गर्नुपर्ने धेरै काम अझै बाँकी रहेको जस्तो देखिएको हुनाले जनताले त्यस्तो टिप्पणी गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो हिजो तपाईँहरू राजालाई दोष दिनुहुन्थ्यो, त्यस कारणले जनताहरूले गणतन्त्र ल्याउन साथ दिए। हिजो अस्थिरतालाई दोष दिनुभयो, त्यही भएर जनताहरूले तपाईँहरूलाई बहुमत दिए। तर तपाईँहरूले अब कसलाई दोष दिनुहुन्छ? किन डेलिभरी दिन सक्नु भएन जनतालाई? त्यो कुरा भनिदिनुहोस् न अलिकति। विगतमा पनि कसैलाई दोषको कुरा मात्र होइन, ती व्यवस्थाहरूमा जनताका हक अधिकारहरू कुण्ठित थिए कि थिएनन्? हामीले आफ्नो स्वतन्त्रताको उपभोग गर्न पाएका थिए कि थिएनौँ? हाम्रो देश एउटा स्वाधीन स्वतन्त्र रूपमा अगाडि बढ्ने परिवेश बनेको थियो कि थिएन? यी राजनीतिक र सैद्धान्तिक विषयहरू र व्यवहारिक कुराहरूको कारणले गर्दा हामीले आन्दोलनको झन्डा उठाउनु परेको हो। त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। आज हामी यदि कमी कमजोरी गर्छौँ भने हामीले कसलाई दोष दिने या जिम्मेवारी कसले लिने भन्ने जुन तपाईँको प्रश्न छ, हामी स्वयंले जिम्मेवारी लिनुपर्छ। यदि हामीले कहीँ कमी कमजोरी गर्यौँ भने त्यसलाई ठोस रूपमा तथ्यको आधारमा जनताले औल्याएका कुराहरू हामीले विनम्रतापूर्वक त्यसलाई स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र आफूले गरेका असल कामहरू जनताको बिचमा पुर्याउनुपर्छ। तपाईँले अघि जुन सोध्नु भएको थियो आगामी निर्वाचनमा के होला भनेर, हामीले सरकार गठन गर्दादेखि निर्वाचनको बिन्दुसम्म पुग्दा के राम्रा काम गर्यौँ, के हाम्रा बाचा प्रतिज्ञाहरू थिए, त्यसमा कति पुरा गर्न सक्यौँ, कहाँ कमजोरी भए र तुलनात्मक रूपमा हाम्रो पार्टी, हाम्रो सरकारले के उपलब्धि गर्यो भन्ने कुरालाई हामीले जनसमक्ष राख्नुपर्छ। जस्तो तपाईँ अलिकति वैचारिक नेता पनि हुनुहुन्छ, अध्ययनशील नेता पनि हुनुहुन्छ। जस्तो आन्दोलन गर्न नेताहरू सक्षम हुने, व्यवस्था फेर्न सक्षम हुने, तर जनताको अवस्था फेर्न चाहिँ किन नसकिरह होला? कहाँ होला समस्या? कहाँ देख्नुहुन्छ तपाईँ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि? यसमा हाम्रो केही परिवेश, केही हाम्रो राष्ट्रिय प्रवृत्ति र केही राजनीतिक दलका आन्तरिक कमी कमजोरीहरू यसका कारणहरू हुन्। मैले परिवेशको कुरा गर्दा हामी एउटा यस्तो प्रणालीबाट आयौँ, त्यो प्रणालीका उत्तरदानहरूबाट राजनीतिक नेता, राजनीतिक दलले आफूलाई मुक्त गरेर देशप्रति पुरै कटिबद्ध हुने, राष्ट्रको हितलाई सर्वोपरि राख्ने, जनताको हितलाई सर्वोपरि राख्ने र अगाडि बढ्ने र विगतका कमी कमजोरीहरूलाई हटाउने, त्यो बलियो प्रतिबद्धताका साथ काम गर्ने प्रवृत्ति अझै हाम्रो देशमा वाञ्छित स्तरमा पुगेको छैन। फलस्वरूप हामीले आन्दोलन गरेर राजनीतिक सफलता त हासिल गर्ने कुरामा धेरै पटक हामीले राम्रा कुराहरू, उपलब्धिपूर्ण कुराहरू प्राप्त गर्यौँ। तर तदनुकूल हामीले सबै कुरालाई व्यवस्थित गरेर पार्टीलाई पनि एकताबद्ध गर्ने, जनतालाई साथमा राख्ने र राष्ट्रको सम्पूर्ण क्षमता र शक्तिलाई अगाडि ल्याएर हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई राष्ट्रिय हितमा परिचालन गरेर जसरी काम गर्नु पर्थ्यो, त्यसमा हाम्रो देशमा पटक पटक चाहे जुनसुकै पार्टी। अनि यसमै मैले तपाईँलाई जोड्न चाहे, जस्तो आन्दोलन गर्दाखेरि, क्रान्ति गर्दाखेरि हिजो नायक जस्ता देखिने नेताहरू, तपाईँहरू नेताहरू जब सरकारको निकट हुनुहुन्छ, जब सत्ताको निकट हुनुहुन्छ, किन उहाँहरू खलनायक जस्तो देखिनुहुन्छ? किन भुलिन्छन् हिजोको बाचाहरू, हिजोको आदर्शहरू, हिजोका सपनाहरू किन भुलिन्छन्? यो के हो? अलि तपाईँलाई मैले वैचारिक प्रश्न या प्रवृत्तिगत प्रश्न सोधेको। सबैजना खलनायक जस्तो देखिएको भन्ने कुरा त होइन, केही सन्दर्भमा त्यस्तो भएको हुन सक्दछ। अर्को कुरा, राजनीतिक आन्दोलन गर्दा त्यहाँ एउटा व्यवस्थालाई पल्टाउने र अर्को व्यवस्थालाई ल्याउने कुराको सङ्घर्षमय परिपाटी हुन्छ। तर आफैले राज्य चलाउनु पर्दा त्यहाँ धेरै कुराहरू व्यवस्थित गरेर लैजानु पर्ने अवस्था आउँछ। त्यसमा व्यवस्थापकीय कुराहरू आउँछन्, कुशलताका कुरा आउँछन्, शिक्षाका कुराहरू आउँछन्, ज्ञानका कुराहरू आउँछन्, अनुभवका कुराहरू आउँछन्। अनि ती पक्षमा अलिकति कमजोरी रह्यो भने राज्य त पर्खिँदैन नि ती कामहरूको लागि। अनि त्यहाँनिर अलिकति जनताले आलोचनात्मक दृष्टिकोण राख्ने स्थिति बनेको हो। मैले यसको विगतको परिवेश, हाम्रो समग्र राजनीतिक संस्कृतिको परिवेशलाई पनि यस सन्दर्भमा अघि नै उल्लेख गरिसकेँ।
जस्तो नेपालको स्थिरता या विकास या समृद्धितर्फको मार्ग या फड्को किन मान्न सकेन? जस्तो हामी किन सधैँ एउटा सङ्क्रमण जस्तो एक खालको अप्ठ्यारो जस्तो एउटा लफडामा जस्तो फसिरहेको देखिन्छ पछिल्ला दिनहरूमा? राजनीतिक रूपमा त हामी सङ्क्रमण कालबाट गुज्र्यौँ धेरै लामो समयसम्म। हामीले 2048 सालबाट मात्रै हेऱ्यौँ भने पनि 2048 सालमा आम निर्वाचन भयो, तर त्यो आम निर्वाचनबाट निर्वाचित नेपाली काङ्ग्रेस सरकार 5 वर्षसम्म रहेन, त्यसले चलाउन सकेन। 52 सालदेखि हामीले देशमा हिंसात्मक द्वन्द्वको सामना गर्ने स्थिति आयो, त्यो 1 दशकसम्म रह्यो। त्यसपछि संविधान निर्माणको कुरा आयो। संविधान निर्माण गरेर हामीले आम निर्वाचन त गऱ्यौँ, प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचन त गऱ्यौँ, तर हामीले अहिले पनि शान्ति प्रक्रियाका कति कामहरू सम्पन्न गर्न सकेका छैनौँ। त्यसकारण तपाईँले जुन यो जति बेला पनि सङ्क्रमण काल जस्तो किन देखियो भनेर प्रश्न गर्नुभएको छ, त्यो ठिकै प्रश्न हो तपाईँको, किनभने स्थिति नै त्यही हो नि। त्यो सङ्क्रमणकालीन अवस्थाले गर्दा पनि हामीले वाञ्छित स्तरमा वाञ्छित उपलब्धि हासिल गर्ने र त्यसलाई अगाडि बढाउने काममा त्यति सफलता हासिल गर्न नसकेको जस्तो देखिएको। यद्यपि अब हामी एउटा स्थायित्व प्राप्त सरकारको अवस्थामा पुगिसकेपछि ती सम्पूर्ण सङ्क्रमणकालीन प्रवृत्तिहरूलाई समाप्त गरेर जनतालाई त्यो स्थायित्व, समृद्धि र प्रगतिको अनुभव गराउने गरी काम गर्नुपर्छ भन्ने जुन जनताको माग छ, त्यसलाई त स्वीकार गर्नै पर्छ। होइन, यो सरकारको बारेमा अलि पछाडि पनि म विस्तृत रूपमा कुरा गर्न चाहन्छु। जस्तो नेपालको राजनीतिमा पुरानो पुस्तालाई विदा गरेर नयाँ पुस्ताहरू नेतृत्वमा आउनु पर्यो, निर्णायक ढङ्गबाट आउनुपर्छ भन्ने जुन बहस छेडिएको छ, यो नेपालकै सन्दर्भमा त्यो सम्भावना या त्यो आवश्यकता तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? र निकट भविष्यमा नेकपामा चाहिँ त्यो अवस्था देखिन्छ कि देखिन्न? तपाईँ के देख्नुहुन्छ? यो कुनै पनि देशमा त्यो देशको राजनीतिक संस्कृति, परिवेश, पृष्ठभूमि कस्तो छ भन्ने कुराले प्रभावित गर्दो रहेछ। हेर्नुहोस्, कतिपय ठाउँमा 35-40 वर्षका मानिसहरू राष्ट्रपति, प्रधानमन्त्री सहजै हुन्छन्, आफ्नो योग्यता, क्षमता, शिक्षा, अनुभव, देश र जनताप्रतिको समर्पणको कारणले गर्दा। तर हामी बेग्लै परिपाटीबाट आयौँ। हामी कहाँ पहिले कस्तो स्थिति रह्यो भने अलिकति सामन्ती प्रणालीबाट प्रभावित भएर अनि व्यक्तिलाई कुनै जिम्मेवारी दिनु पर्यो भने उसको योग्यता, क्षमता, शिक्षा, दक्षता, सक्रियता, त्योभन्दा व्यक्तिको उमेर, कपाल कति सेतो भएको छ, अनि पहिले त कति जेल बसेको छ, यस्तो हिसाब किताब गर्ने परिपाटीबाट हामी आयौँ। फलस्वरूप त्यसले सबै राजनीतिक दलहरूलाई प्रभावित गरेको छ। तर अब हामीले व्यक्तिको योग्यता, क्षमता, लोकप्रियता, देश र जनताप्रतिको कटिबद्धता, सक्रियता, उसले हाँक्न सक्ने, दृष्टिकोण दिन सक्ने, उसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भूमिका खेल्न सक्ने त्यो परिपाटीबाट व्यक्तिलाई अगाडि बढाउने हामीले परिवेश निर्माण गर्दै जानुपर्छ। अरू देशहरू पनि त्यसरी नै अगाडि बढेका छन्, हामीले पनि त्यसरी अगाडि बढ्नुपर्छ। जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपामा त्यस्तो सम्भावना के छ भन्ने तपाईँको प्रश्न छ, हामीले तत्कालीन नेकपा एमालेमा 9 महाधिवेशनबाट 70 वर्ष मुनि पुगेका व्यक्तिहरूले निवृत्त हुने राजनीतिबाट निर्णय गर्यो। केही नेताहरू निवृत्त पनि हुनुभयो, तर फेरि यो पार्टी एकीकरणको सन्दर्भमा पर्याप्त छलफल नगरेर त्यसलाई परिवर्तन गरियो। त्यसलाई परिवर्तन गर्नुको अर्थ फेरि 70 वर्षभन्दा तल 65-60 वर्ष या अझ युवाहरू 40 वर्ष उहाँहरूलाई नेतृत्वका महत्त्वपूर्ण जिम्मा, उहाँहरूको योग्यता, क्षमताहरू अगाडि बढाउने भन्दा पनि हामी त्यही पुरानै स्थितिमा कतै झकिडिनु पुग्छौँ कि भन्ने मलाई आशंका लागेको छ। अब यो स्थितिलाई परिवर्तन गर्नुपर्छ भन्नेमा मेरो पनि राय रहँदै आएको छ। र मैले एकचोटि त सार्वजनिक रूपमा के घोषणा गरेको छु भने यदि यो पार्टीका बहुमत कार्यकर्ताहरू 65 वर्ष पुगेको व्यक्तिहरूलाई अहिलेको सन्दर्भमा अब बिदा दिउँ, साँच्चीकै नयाँ पुस्तालाई अगाडि बढाउँ भन्ने कुरा अगाडि राख्छन् भने त्यो प्रस्ताव गर्न म तयार छु। यदि कसैले समर्थन गर्ने कुरा अगाडि ल्याउँछ भने म त्यसको लागि पनि तयार छु भन्ने कुरा समेत मैले सार्वजनिक रूपमा यस अगाडि नै किनभने भीमजी यसमा मैले रोकेँ। नेपालको आम मानिसहरूको कुरा सुन्दाखेरि या अरू मानिसहरूको कुरा सुन्दाखेरि पनि अलि बढी चाहिँ उहाँहरूको टिप्पणी या चाहिँ ध्यान चाहिँ नेतृत्वको सफलता असफलतामा बढी केन्द्रित देखिन्छ। नेपालका नेताहरू असफल भयो भनी पनि सुनिन्छ। कतिपय सन्दर्भमा एक खालको बहस र कतिपय दलहरूमा त एउटा अभियानको प्रारम्भ पनि भएको छ, पुराना पुस्तालाई विदा गर्ने या पटक परीक्षण भइसकेको मान्छेहरूलाई विदा गर्ने भन्ने जुन बहस छ भनेपछि भीम रावल आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीमा नयाँ पुस्ता ल्याउनको लागि अगाडि नेतृत्व गर्नुहुन्छ, होइन त? म यसलाई दुई किसिमले हेर्छु। व्यक्ति उमेरले कहिलेकाहीँ तपाईँ नेल्सन मण्डेलालाई हेर्नुहोस्, उहाँ धेरै उमेरले पाएको हुनुहुन्थ्यो, तर उहाँले देशप्रति गरेको जुन समर्पण छ र उहाँले जसरी काम गर्नुभयो त्यो एउटा उदाहरण हो।
अरू कतिपय पनि हामी पाका उमेरका मानिसहरूले धेरै प्रभावकारी रूपमा क्षमतायुक्त किसिमले काम गरेको देख्छौँ। त्यसैले हामीले ध्यान कता दिनुपर्छ जस्तो लाग्छ मलाई भने, चाहे त्यो उमेरले पाएको होस् चाहे तन्नेरी होस्, सामान्यतया त नयाँ पुस्तालाई हामीले काममा अगाडि बढाउँदै लैजानुपर्छ, जिम्मेवारीमा राख्दै लैजानुपर्छ भन्ने कुरा मूलत ठिक छ। तर सँगसँगै सम्बन्धित व्यक्तिले योग्यता क्षमताका साथ राष्ट्र नेतृत्व दिन सक्ने, त्यो दृष्टिकोणका साथ काम गर्न सक्ने, त्यो प्रकारको जनतामा विश्वास दिलाउन सक्ने काम गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई महत्त्वका साथ हेर्नुपर्छ। जहाँसम्म तपाईँले मेरो प्रश्नको कुरा गर्नुभयो, अब मैले आफूले कुनै जिम्मेवारी लिनुको लागि अरू सबै मान्छे हट्नुपर्छ, अब म मात्रै हुन्छु भन्ने कुरा त भएन। तर हाम्रो देशको अहिलेको आवश्यकतालाई ध्यानमा राखेर अब विभिन्न विषयका विशेषज्ञहरू, क्षमतायुक्त व्यक्तिहरू, तर जसको पृष्ठभूमि देशभक्तिपूर्ण हुनुपर्छ, राष्ट्रप्रति पुरै समर्पित हुनुपर्छ र जनता र देशको हितलाई सर्वोपरि राख्ने उनीहरूको चरित्र हुनुपर्छ। अरू देशमा पनि हेर्नुहोस्, यस्तो चरित्र नभएको व्यक्तिलाई राष्ट्रका महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याइँदैन। यदि त्यस्तो भयो भने मलाई लाग्छ हाम्रो देश आगामी दिनहरूमा अझ धेरै राम्रो बाटोतर्फ अग्रसर हुन सक्दछ। जस्तो अब म तपाईँको पार्टीको विवादको बारेमा केही प्रश्नहरू गर्न चाहन्छु। जस्तो तपाईँको पार्टीको लफडा भन्छु म, आम मानिसहरूले बुझ्ने भाषा, लफडा मिलाउँदै प्रतिबन्ध लेख्दै दस्तावेज बनाउँदै तपाईँहरूको समय त जाने भयो। तर आम जनताहरूको मुद्दामा, आम जनताहरूको चासोमा तपाईँहरूको ध्यान, तपाईँको समय कहिले जान्छ अनि तपाईँको यो कहिले टुङ्गिन्छ यो लफडा भन्नुहोस् त, नेकपाको लफडा? र के देख्नुहुन्छ तपाईँ समाधान? यो थाई युद्ध विरामको कुरा गर्दैछु मैले, फेरि युद्ध भड्किन्छ तपाईँ कहाँ, एकचोटि शान्ति अस्थायी शान्ति हुन्छ फेरि युद्ध भड्किन्छ। अब थाई युद्ध विराम कहिले हुन्छ नेकपामा? तपाईँले चलन चल्तीको भाषामा आफ्नै शब्दावली प्रयोग गर्नुभयो, म त्यसलाई राजनीतिक शब्दावलीमा हाम्रो पार्टीभित्र केही समयदेखि यता अन्तर्विरोधहरू अलिकति चर्किए, मतभेदहरू बढे र पार्टीको आन्तरिक व्यवस्थापनमा समस्या उत्पन्न भए भन्छौँ। त्यसलाई समाधान गर्नुको लागि कार्यदल गठन भयो र हामीले त्यसको केही मार्गचित्र प्रस्तुत गरिसकेका छौँ र त्यो मार्गचित्रमा हामीले केवल पार्टीलाई आन्तरिक रूपमा कसरी व्यवस्थित गर्ने भन्ने कुरा मात्रै लेखेका छैनौँ, त्यहाँ कसरी नेताहरूका बिचका मतभेदहरूलाई समाधान गर्ने भन्ने मात्रै हामीले भनेका छैनौँ। हामीले त्यहाँ अहिले कोरोना विषाणुको प्रभाव, त्यसबाट जनतालाई, देशलाई कसरी जोगाउने, हाम्रो सीमाको कसरी सुरक्षा गर्ने, हामीले आम जनसमुदायका रोजगारीका समस्याहरू कसरी व्यवस्थित गर्ने, कसरी समस्या समाधान गर्ने, बाहिर विदेशबाट स्वदेश फर्किनुभएका नेपालीहरूका रोजगारी, उहाँहरूको जीविकोपार्जनको कुरालाई कसरी हेर्ने, कृषि क्षेत्र लगायत समग्र कुरामा हामीले सुझावहरू दिएका छौँ। त्यसकारण मलाई अब के विश्वास छ भने हामीले जुन कुरा अगाडि सारेका छौँ त्यसमा अन्तिम निर्णय गर्ने अधिकार कमिटीहरूलाई छ, स्थायी कमिटीलाई छ। सचिवालयको हिजो मात्रै बैठक भयो, त्यहाँ पनि केही कुरा भयो होला, केन्द्रीय कमिटीले गर्ला। हामीले जे राख्यौँ त्यो नै अन्तिम हो, त्यो नै सर्वेसर्वा कुरा हो भन्ने त होइन। तर हामीले जुन प्रयत्न गरेर ती कुराहरू अगाडि सारेका छौँ, यसले तपाईँले भन्नुभयो जस्तो अब छिटै नै पार्टीमा उत्पन्न अन्तर्विरोधहरूलाई न्यून गरेर समस्या समाधानको बाटोतर्फ हामी अग्रसर हुन्छौँ। र तपाईँले भन्नुभयो जस्तो फेरि आन्तरिक विवाद हुने, अन्तर्विरोध हुने, फेरि बल्झिने, फेरि चर्किने, यो कुचक्रबाट पार्टी बाहिर आउँछ भन्ने मैले अपेक्षा गरेको छु। होइन, अब यसमा मैले अलिकति तपाईँलाई पूरक प्रश्न पनि गर्न चाहने। कतिपय तपाईँको यो प्रतिवेदन बनाउने कुरामा पनि तपाईँहरूको शीर्ष नेताहरूको, हाई कमान्डरहरूकै असहमति थियो। प्रतिवेदन आइसकेपछि पनि त्यसलाई सबैको सहमति देखिन्न। पछिल्लो चरणमा आएका समाचारहरू अनुसार अब प्रतिवेदन र दस्तावेजले समाधान दिने हो कि नेताहरूको कार्यशैलीले समाधान दिने हो? नेताहरू सचिन्न पर्ने हो? त्यो कागजले समाधान देख्नुहुन्छ तपाईँ? सिद्धान्त, नीति, विधि, व्यवहार यी कुराहरूबाट निर्देशित गर्यो भने या त व्यक्तिले तदनुकूल अगाडि बढ्नुपर्छ या व्यक्तिलाई समयले पछाडि छोड्छ। त्यसकारण त्यो केवल कागज मात्र होइन, त्यो प्रतिवेदनभित्र, अर्थात् तपाईँको शब्दमा भन्ने हो भने त्यो कागजभित्र। यसैमा तपाईँलाई फेरि थपरको प्रश्न गर्न चाहे। जस्तो तपाईँहरूले सरकार असफल भयो, पार्टी असफल भयो, यसको सम्पूर्ण जिम्मेवारी पार्टी अध्यक्षको हिसाबले, प्रधानमन्त्रीको हिसाबले केपी ओलीले लिनुपर्छ, उहाँले दुवै पद छोड्नुपर्छ, विश्राम गर्नुपर्छ भनेर हिजो तपाईँले त्यत्रो चाहिँ माग राख्नुभयो। पछि फेरि एउटामा आउनुभयो, एउटा पद दिए हुन्छ भन्नुभयो, अहिले फेरि चुपचाप हुनुहुन्छ। तपाईँहरूको किन हिजो राजीनामा माग्नु भएको थियो, आज के पुरा भयो भनिदिनुहोस् त, आम जनतालाई बताइदिनुहोस् त। तपाईँको प्रश्नमा अलिकति म संशोधन गर्छु। हामीले पार्टी असफल भयो, सरकार असफल भयो त्यसरी भनेकै थिएनौँ, त्यो होइन। हामीले के भनेका थियौँ भने
सरकारमा पनि केही कमजोरी देखा परे, पार्टी सञ्चालनमा पनि कतिपय कमजोरी देखा परे, जनताका गुनासोहरू बढ्न थाले। हामीले ती सबै कुरालाई समाधान गरेर अगाडि जानुपर्छ। राष्ट्रका सामु धेरै चुनौतीहरू छन्, त्यसलाई सामूहिक बल बुद्धि विवेक लगाएर हामीले सफलताका साथ सामना गर्नुपर्छ भन्ने कुरा हामीले अगाडि सार्यौँ। यही प्रसङ्गमा जिम्मेवारीको कुरा पनि आयो। यद्यपि थाई कमिटीको बैठकमा कुनै व्यक्तिले यो पद छोड्ने यो राख्ने भनेर हामीले कार्यसूची नै अगाडि सारिसकेका थिएनौँ, तर कामको मूल्याङ्कनको सन्दर्भमा तपाईँले भन्नुभएका कतिपय कुरा उठेका थिए। अहिले अब हामीले के गर्यौँ त भने सबै कुरालाई संक्षेपमा समीक्षा हामीले गर्यौँ। आगामी दिनमा विस्तृत समीक्षा पनि होला। अब हामीले ती कमी कमजोरीलाई हटाएर पार्टीलाई एकताबद्ध किसिमले अगाडि बढाएर जनताका समस्याहरूलाई समाधान गर्ने, राष्ट्रको आवश्यकता अनुसार सरकारलाई पनि अगाडि बढाउने, पार्टीलाई पनि अगाडि बढाउने, विधि प्रणालीलाई बलियो गर्ने, जिम्मेवारी दिँदाखेरि समग्र त्यसका मापदण्डहरूको आधारमा जिम्मेवारी दिने भन्ने कुरालाई अगाडि सारेको हुनाले अब पार्टी तपाईँले जे कुरा औल्याउनु खोज्नु भएको छ कतिपय कमी कमजोरीहरू त्यसलाई सच्याएर अगाडि बढ्ने एउटा आधार सिर्जना भएको जस्तो मलाई लाग्छ। जस्तो अब हिजो एउटा पार्टीले सिफारिस गर्यो, चुनावमा पराजित हुनुभएका तपाईँका वरिष्ठ नेता वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने कुरा गर्नुभयो। अब चुनावमा जनताले अस्वीकार गरिसकेको नेतालाई भटाभटी चाहिँ संसदमा लाने भए चुनाव किन गर्ने? के नेकपालाई चुनावप्रति आकर्षण विश्वास हराएको हो? तपाईँहरूलाई विश्वास छैन लोकतन्त्रप्रति, जनमतप्रति विश्वास छैन? किन गर्नुहुन्छ चुनाव? नेपाल कम्युनिस्ट पार्टी प्रत्येक नेताहरूले जनताबाट पनि अनुमोदित हुनुपर्छ, पार्टीकै कार्यकर्ताबाट पनि अनुमोदित हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। त्यसकारण निर्वाचनप्रति विश्वास हराएको भन्ने त प्रश्नै भएन। अब जहाँसम्म आम निर्वाचनमा पराजित व्यक्तिहरूले पुनः मनोनित भएर राष्ट्रिय सभामा आउनु हुन्छ कि हुँदैन, यसले कस्तो संस्कृति विकसित हुन्छ भन्ने कुरा यो राजनीतिक बहसको विषय हो। यसमा बहस गर्न पाउने जनताको अधिकार छ, तपाईँहरू जस्ता पत्रकार साथीहरूको अधिकार छ। हामी छलफल गर्दै जाउँ, राष्ट्र कस्तो निष्कर्षमा पुग्दो रहेछ, हामीले तदनुकूल आफ्ना आचरणहरूलाई फेर्नु पर्ला, बदल्नु पर्ला। जस्तो तपाईँहरूले यत्रो मेहनत गरिरहनु भएको छ, पार्टी सुधार्ने कुरा गर्नुहुन्छ, सरकारलाई प्रभावकारी बनाउने कुरा गरिरहनु भएको छ, अब रातारात परिस्थिति उल्टिने कुरा गरिरहनु भएको छ। अब जनताले चाहिँ यसको व्यावहारिक परिवर्तनको महसुस चाहिँ कहिलेदेखि गर्नुहुन्छ भनिदिनुहोस् त मलाई। जनताले व्यावहारिक हिसाबले पाउनु पर्यो नि। हो, तपाईँहरूको यो जुन दैनिकी छ, दौडधुप छ, दस्तावेजका कुरा छन्, प्रतिवेदनका कुरा छन्, यो कहिले चाहिँ जनताको व्यावहारिक जीवनमा ट्रान्सलेट हुन्छ? मैले जान्न खोजेको थियो। हाम्रा राजनीतिक जति पनि नीति निर्णयहरू छन् ती जनताको जीवनसँग नै गाँसिएका छन्, राष्ट्रको जीवनसँग नै गाँसिएका छन् र त्यसले कतिपय अवस्थामा राष्ट्रको जीवनलाई, जनताको जीवनलाई सकारात्मक रूपमा प्रभावित पनि गरेका छन्, सञ्चालित पनि गरेका छन्। तर सँगसँगै कतिपय कुराहरू अघि नै मैले सुरुमै भने, हामीले हाम्रो निर्वाचनमा हामीले गरेको घोषणा अनुरूप, हाम्रो राजनीतिक सिद्धान्त अनुरूप, नेपालको संविधानको परिकल्पना अनुरूप, राष्ट्रको जीवनको सन्दर्भमा, जनताको जीवनको सन्दर्भमा कतिपय कामहरू अझै हामीले गर्नुपर्नेछ। जनताको अहिलेको अपेक्षा के हो भने ती कामहरू पनि छिटो गर भन्ने हो। त्यही कारणले गर्दा नै हामीले पार्टीभित्र छलफल गरेर अब सरकारलाई पनि तदनुकूल प्रभावकारी रूपमा सञ्चालन गर्ने, पार्टीलाई पनि एकताबद्ध रूपमा सञ्चालन गर्ने र हाम्रा सम्पूर्ण प्रयासहरूलाई अब त्यता केन्द्रित गर्ने भनेर नै केही समय यता आफ्ना छलफललाई अगाडि बढाएका हौँ। जस्तो अब म सरकारको बारेमा तपाईँलाई दुईवटा प्रश्न गरेर कार्यक्रम समापन गर्न चाहन्छु। जस्तो कोरोना सङ्कटका कारणले आम नागरिकहरू आत्तिएका अवस्था छ। आगामी दिन यो सङ्कटका कारणले उत्पन्न हुन आगामी दिनहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न खालका जोखिमहरू आउने अनुमान पनि गरिँदैछ। सरकारको तयारी हेर्दाखेरि, सरकारले लिएको नीति हेर्दाखेरि, कार्यक्रम हेर्दाखेरि सरकारको आम नागरिकको जीवन रक्षा गर्न सक्छ? जनताहरूको जीवनमाथि किन खेलबाड गरेको भनेर आम मानिसले प्रश्न गरिरहेका छन्। खोइ तपाईँहरूको ध्यान आम नागरिकको जीवनसँग सरोकार राख्ने विषयहरूसँग? मैले तपाईँलाई अघि नै भने, हामीले हाम्रो प्रतिवेदनमा कोरोना विषाणुको सङ्क्रमणबाट समग्र जनजीवनमा पर्ने प्रभाव र देशमा पर्ने प्रभावलाई अत्यन्त महत्त्वका साथ उठाएका छौँ। त्यसमा अहिले विस्तृत चर्चा गर्ने समय यहाँ छैन। र अर्को कुरा तपाईँले जुन भन्नुभयो, राज्यले, सरकारले जनताको जीवनमा खेलबाड गरेको भन्ने कुरा त अतिरञ्जनापूर्ण हुन्छ। तर यो कोरोना सङ्क्रमणको कारणले गर्दा जनताको जीवन कति कष्टकर भएको छ, यसले हाम्रो अर्थतन्त्रमा के प्रभाव पार्यो, कृषिमा के प्रभाव पार्यो, श्रमजीवी जनतामा के प्रभाव पार्यो, दैनिक काम गरी खाने जनताको जीवन कस्तो छ, राज्यले
सधैँ निषेध गरेर निषेधाज्ञा जारी गरेर सबै ठाउँमा बन्देजको अवस्था सिर्जना गरेर के हाम्रो राष्ट्र सधैँ त्यसलाई थेकेर जान सक्दछ? या हामीले एकातर्फ जनताको स्वास्थ्यको पनि सुरक्षा गर्ने, कोरोना संक्रमणबाट पनि जनतालाई जोगाउने, सँगसँगै हाम्रो आर्थिक, शैक्षिक, औद्योगिक, कृषि सम्पूर्ण क्षेत्रलाई अगाडि कमसेकम न्यूनतम रूपमा भए पनि अगाडि कसरी बढाउने, यसको समीक्षा गर्ने बेला आयो जस्तो लाग्छ मलाई। अब यसमा मैले जोड्न चाहे जस्तो तपाईहरू जस्ता नेताहरूबाट यस्ता कुराहरू आम जनताले सुनिरहनु भएको हो, प्रतिवेदन लेखिरहनु भएको हो, तपाईँहरूको नेताहरूको बिचमा सम्झौता भइ नै राखेको हो, छलफल भइ नै राखेको हो। मैले जान्न खोजेको कुरा चाहिँ आम जनताले अनुभूत हुने गरी, आम जनताले महसुस हुने गरी तपाईँहरू जिम्मेवार ढङ्गबाट तपाईँहरूको सरकार कहिले प्रस्तुत हुन्छ भन्न खोजेको मैले। होइन, आम जनताप्रति जिम्मेवार भएर सरकार पार्टीले त आफूलाई प्रस्तुत गर्ने प्रयास गरेकै छ। यद्यपि त्यहाँ कतिपय कमी कमजोरी र जनताका अपेक्षाहरू गर्नुपर्ने कामहरू अझ हामीले गर्न बाँकी पनि हुन सक्दछ। त्यसैले म अघि तपाईँलाई कोरोना यो विषाणुको संक्रमण र महामारीबाट जनतालाई जोगाउने र समग्र राष्ट्रलाई, यसका विभिन्न क्षेत्रहरू छन्, अहिले त्यो सबै क्षेत्रको मैले व्याख्या गर्न सक्दिनँ, त्यो क्षेत्रलाई अब कसरी नियमित रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा म भन्दै थिएँ हामीले अब सोच्नुपर्छ जस्तो मलाई लाग्छ। यो 5 महिनामा त हामीले जति बन्देज गऱ्यौँ, जति क्षेत्रहरूलाई रोक्यौँ, हामीले त्यसका राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै अनुभवहरू हासिल गरिसक्यौँ नि हामीले। अब अरू देशमा यो कोरोना संक्रमणबाट उत्पन्न अवस्थालाई कसरी उनीहरूले व्यवस्थापन गरेका छन्, आर्थिक क्षेत्रलाई कसरी चलायमान गरेका छन्, जनताका जीविकाका कुरालाई कसरी गरेका छन्, अहिले त हामीले सबै धेरैतिर हेरेर सिक्ने पनि अवस्था प्राप्त गरिसकेका छौँ, स्थिति बनिसकेका छ। त्यसैले अब यो समग्र रूपमा राज्यले या सरकारले त्यसको समीक्षा गरेर एकातिर जनतालाई यो महामारीको विषाणुको संक्रमणबाट पनि जोगाउने, अर्कोतर्फ हाम्रो दैनिक जीवनलाई पनि सहज बनाउनुको साथसाथै हाम्रो अर्थतन्त्रलाई पनि धराशायीबाट हुन जोगाउने, यसको सन्तुलनबाट हिँड्नुपर्ने बेला आएको छ र यसको लागि राज्यले, सरकारले अलिक गम्भीर रूपमा समीक्षात्मक विश्लेषण गरेर उपाय निकाल्न सक्दछ भन्ने मलाई लाग्दछ। हुन्छ, कार्यक्रममा जोडिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।